कालो झंडा कालई कुकुर, लेखक पूर्ण विराम। दिन र रात को सेरोफेरो में सीप नभएका कुकुरहरू एक तमाशले भुकिरहेका हुन्छन्। कुकुर को भुकाई वरीपरि मलाई कुकुर को बस्ती में बसोबास गर्नु परेकोमा उदेक लागेर आउँछ। दिउँसो पनि कुकुर भुकिरहन्छ, तर मान्छेको हल्लाले स्वभावत कुकुरको फुकाईलाई छोपेको हुन्छ। मलाई यस्तो अवस्थामा चिजो लाग्दैन। म आफ्नो घरको जालबाट कुकुरहरूलाई हेरिरहेको हुन्छु। दिउँसोभरि घर बस्नु निश्चय पनि मलाई पट्यार लाग्ने गर्छ। कामको खोजीमा काम नपाएपछि आफूलाई घरमा नै थन्काउने कुरा सायद म उचित ठान्छु। मैले काम यसकारण पनि पाउन सकेको छैन किनभने कामभित्र टड्कारो रूपमा हुने शोषण म सहन सक्दिन। यस अवस्थामा सायद सहन नै बिर्सिसकेको छु मैले। म कामभित्र पसिनाको उचित मूल्य खोजिरहेको हुन्छु, तर मैले खोजेको मूल्यको निश्चय पनि दुरुपयोग भइरहेको छ। काममा लगाएपछि काम गर्नेलाई उचित पारिश्रमिक दिनुपर्छ। मेरो सोचाइहरूमा सडक बनाउने मान्छेले सडकको उपयोग गर्न पाएको छैन, घर बनाउने मान्छेले घरमा बसोबास गर्न पाएको छैन। यस अवस्थामा मलाई जुत्ता सिइरहेका तर नाङ्गा घोडाहरू लिएर हिँडिरहेका छन्। म धेरै पर रहेको कपासको बोटलाई हेरिरहन्छु। कपासको बोट जसलाई जसले हेरचाह गर्ने गर्छ उसले कपासको उपभोग गर्न सक्दैन। यस्तो कुरालाई कसबाट प्रशय प्राप्त भएको छ त्यो मलाई थाहा छैन। म यस्ता कुराहरू मन पराउन सक्दिनँ र त्यस्ता कुराहरूको विरोध गर्ने मान्छे भनेर भनिदिए पनि हुन्छ मलाई। म विरोधी हुँ, स्वीकार्न सक्छु। रातको अध्यारो आक्रमणमा कुकुरहरू भुक्छन्। मेरो निन्द्रा यसरी नै खलबलिएको छ। कुकुरहरू अटाएको ठाउँमा मेरो घर नै किन ठडाइयो? अब यो प्रश्न पनि कसैसँग गर्न सक्दिनँ म। धेरै पहिले बुबालाई यस्तो प्रश्न मैले गरेको थिएँ, तर उत्तर सायद प्रष्ट भएर पनि अप्रष्ट थियो। बुबाको विचारमा कुकुर हुने ठाउँमा नै मान्छेहरू बस्ने गर्छन् र मान्छेहरू भएको परिवेशमा नै कुकुरहरू डेरा जमाउँछन्। कहिलेकाहीँ मान्छे पनि कुकुर हुन सक्छ। मैले मान्छे पनि कुकुर भएको प्रमाण अहिलेसम्म पाएको छैन। जे होस्, कुकुरहरूको बस्तीमा एउटा कालो कुकुरले टोकेर बुबाको मृत्यु भइसकेको छ। मलाई अब यस्तो कुरामा विश्वास लाग्न छोडिसकेको छ। बौलाहा कुकुरले टोके मात्र मान्छेको मृत्यु हुने कुरा मैले सधैँ कुकुरले टोकेर पनि बुबाको मृत्यु देखिसकेको छु। बौलाहाको संकेत पुच्छर लुकाउनु हो भने सधैँ कुकुरहरूले पनि पुच्छर लुकाउने गर्छन्। बुबालाई कालो कुकुरले मार्यो, मलाई मान्छेहरू मिलेर मार्दैछन्। मान्छेको व्यवहार हुन सक्छ, केही होइन, तर पनि धारिलो चक्कु हो जसले जीवनलाई छिया छिया पार्न सक्छ। बुबालाई एउटा कालो कुकुरको कालो दाँतले मार्यो। यस अर्थमा बुबाले नै मृत्यु खोज्नु भयो भन्ने कुरामा म असहमत जनाउन सक्दिन। बुबा कालो झण्डा बोक्नुहुन्थ्यो र मान्छेहरू सदैव बुबालाई लखेट्ने गर्थे, तर मान्छेहरूले भेट्टाउन सकेनन् र बुबालाई मात्र एउटा कालो कुकुरले भेट्टायो। कालो कुकुरले बुबाको कालो झण्डा च्यातेको पनि मलाई थाहा छ र मासु लुचेको पनि मलाई थाहा छ। त्यस बेलामा कुकुरले टोकेको ओखोती थिएन, अस्पताल थियो। तर कालो झण्डा बोकेको मान्छेलाई कालै कुकुरले टोकेको हुँदा ओखोती थिएन। बुबा ओखती नभएको कारणले पनि मर्नुभयो, कालो झण्डा बोकेको कारणले पनि मर्नुभयो र कालो कुकुर पनि
मृत्युको कारण थियो। मान्छेको मृत्युमा एउटा मात्र कारण रहन सक्दैन, विभिन्न कारणहरू हुन्छन्। कारण नै कारणको समागमले नै मान्छेको मृत्यु हुने गर्छ। जुनसुकै कारणले बुबा मर्नु भएको भए पनि अहिले घरमा कालो झण्डा छैन। झण्डा यसकारण पनि छैन किनभने झण्डाको लागि कपडा छैन। कपडा मात्र भइदिएको भए म बेकारी पनाको सदुपयोग गर्ने जमर्कोमा झण्डा बनाउन सक्थे। मलाई पनि यो अभावको बल्दो आगोमा जलेर मर्नुभन्दा कालो झण्डा लिएको आरोपमा मर्न मन लागेको छ। यो भत्किन लागेको घरमा चियोको छाना हेरिरहनु भन्दा कालो झण्डा हेर्न मन लागेको छ। म कालो झण्डा हेर्न चाहन्छु र कुकुरको बस्तीबाट टाढा जान चाहन्छु। हुन सक्छ यो पनि जीवन प्रतिको विरोध हो र बुबालाई मार्ने कुकुर प्रतिको आक्रोश हो।